नमस्कार यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा म पुष्प गुच्छाले हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरू समक्ष एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुको सामग्री मैले नेपालकै प्रख्यात मोटिभेसनल स्पिकर डाक्टर तारा प्रसाद गिरीको फेसबुक वालबाट साभार गरेको छु। आजको विषयवस्तु रहेको छ परीक्षाको तयारी कसरी गर्ने। होइन, यस सम्बन्धमा मैले 11 टिप्सहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब यो भिडियो विद्यार्थीको लागि, अभिभावकको लागि र शिक्षकको लागि, सबैको लागि निकै नै लाभदायी हुने मैले आशा लिएको छु र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र यसबाट केही कुराहरू सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ परीक्षाको तयारी कसरी गर्ने। अब यसको नम्बर 1 बुँदा रहेको छ पढ्नुपर्ने कुराको लिस्ट अर्थात् सूची बनाउनुहोस्। हामीले आज के कुराहरू पढ्ने भनेर हामीले यसको एउटा सूची तयार गर्नुपर्ने हुन्छ। सूची कसरी तयार पार्ने भन्दाखेरि अप्ठ्यारो विषय, होइन, अप्ठ्यारो विषयवस्तु अर्थात् बढी महत्त्वपूर्ण, होइन, विषयवस्तुलाई हामी अगाडि पढ्नुपर्छ भने कम महत्त्वपूर्ण अर्थात् कम अङ्क भार भएका विषयवस्तुहरूलाई हामी पछाडि पढ्नुपर्ने हुन्छ, जसले गर्दा हामीले महत्त्वपूर्ण कुराहरू छुट्न पाउँदैन, होइन, र कतिपय कम महत्त्वपूर्ण कुराहरू हामीले छुटे पनि कुनै फरक पर्दैन। अब लागौँ हामी दोस्रो बुदामा रहेको छ आफ्नो इनर्जी अर्थात् ऊर्जाको बचत गर्नुहोस्। यदि हामीलाई रातको समयमा पढ्नु छ भने दिउँसोको समयमा हामी धेरै शारीरिक श्रम अर्थात् परिश्रम गर्न हुँदैन। त्यति मात्र नभएर हामी दिउँसोको समयमा धेरै टिभी, मोबाइल, ल्यापटपहरूमा ध्यान दिनु हुँदैन, तिनीहरू हेर्नु हुँदैन, किनकि तिनीहरूले हामीलाई के हुन्छ थकान, होइन, हाम्रो शरीरलाई थकान प्रदान गर्दछ, हाम्रो शरीरलाई थकाइदिन्छ। बरु त्यसको सट्टा हामीले दिउँसोको समयमा 2-3 घन्टा गहिरो निन्द्रा, होइन, गहिरो निन्द्रा निदायौँ भने हामी रातको समयमा के हुन्छ त पढ्नको लागि ऊर्जा प्राप्त हुन्छ र हामी लामो समयसम्म पढ्न सक्छौँ। त्यसै गरी अर्को नम्बर, तेस्रो बुदा रहेको छ आफ्नो बसाइ अर्थात् पोस्चर मिलाउनुहोस्। पढ्ने बेलामा हामी कसरी बस्छौँ त्यसमा पनि भर पर्छ हामीलाई निन्द्रा लाग्ने कुरामा। यदि पढ्ने समयमा हामी ढाड कुप्रु परेर, होइन, अर्थात् बेडमा ओछ्यानमा पल्टेर सुतेर पढ्यो भने हामीलाई छिट्टै निन्द्रा लागिहाल्छ। बरु त्यसको सट्टा कुर्सीमा बसेर पढ्यो भने अर्थात् ढाड सिधा पारेर भुइँमा, होइन, पढ्यो भने हामीलाई के हुन्छ त निन्द्रा लाग्ने सम्भावना कम हुन्छ, हामी धेरै समयसम्म पढ्न सक्छौँ। अब लागौँ हामी चौथो नम्बर बुदामा। पढ्ने बेलामा हाम्रो शरीरमा, होइन, तरल पदार्थको मात्रा के हुन्छ त कम हुन्छ, जसले गर्दा हामीलाई थकाइ लाग्छ, निन्द्रा लाग्छ। त्यसैले हामीले पढ्ने बेलामा बेला बेलामा हामी प्रशस्त मात्रामा तरल पदार्थ पिउनुपर्छ, जसले गर्दा हाम्रो शरीरमा रिचार्ज हुन्छ अनि अर्को कुरा हामीलाई निन्द्रा लाग्नबाट हामीलाई जोगाउँछ, होइन। पानी पिउनुको सट्टा हामी सादा पानी पिउन पनि सकिन्छ, अर्थात् सादा पानीको सट्टा हामी बेला बेलामा चिया, कफी आदि पनि हामी सेवन गर्न सक्छौँ, जसले गर्दा हामी लामो समयसम्म पढ्न सक्छौँ रातिको समयमा, होइन र। अब लागौँ हामी पाँचौँ नम्बरको बुदामा। हामीलाई लगातार लामो समयसम्म पढ्दाखेरि हामीलाई थकान, होइन, थकान महसुस हुन्छ, थकाइ लाग्छ, निन्द्रा लाग्छ। त्यसैले हामी 1 घन्टा पढिसकेपछि हामी 5 मिनटको ब्रेक लिन सक्छौँ। ब्रेकको समयमा हामी बाहिर झ्याल खोलेर बाहिरको ताजा हावा लिने अर्थात् बाहिर हिटुल गर्न पनि सकिन्छ, होइन, त्यसले गर्दा हामीलाई निन्द्रा लाग्ने सम्भावना कम हुन्छ र हामी फेरि के गर्न सक्छौँ पढ्न सक्छौँ नि त, होइन र। तर त्यो ब्रेकको समयमा फेरि मोबाइल हेर्न हुँदैन, जसले गर्दा हाम्रो ध्यान अन्यत्र मोडिन्छ र हामीलाई थकाइ लाग्छ, निन्द्रा लाग्छ र पढाइमा हामी सफल हुन सक्दैनौँ। अब लागौँ हामी छैटौँ नम्बरको बुदामा। पढ्ने बेलामा हामी मूर्ति जस्तै ठिङ्ग, होइन, बसेर पढ्न हुँदैन, जसले गर्दा हामीलाई निन्द्रा लागिहाल्छ। त्यसको सट्टा हामी शरीरहरू चलाउनु पर्ने हुन्छ। कतिपय अवस्थामा हामी बोलेर पढ्दाखेरि निन्द्रा लाग्दैन अनि कतिपय अवस्थामा हामी लेखेर पढ्दाखेरि पनि हामीलाई निन्द्रा लाग्ने सम्भावना कम हुन्छ। अझ कोही कोही व्यक्तिहरू त पढ्ने बेलामा कोठाभित्र हिँडेर डुलेर किताब समातेर पढ्दै हिँड्दै गर्नुहुन्छ, त्यसले पनि के गर्छ त निन्द्रा लाग्ने सम्भावना कम हुन्छ अर्थात् निन्द्रा लाग्न दिँदैन। अब लागौँ हामी 7 नम्बरको बुदामा। पढ्ने बेलामा हामीले आफ्नो कोठा उज्यालो पार्नुपर्छ, होइन। कतिपय व्यक्तिहरू टेबल ल्याम्प युज गरेर पढ्नुहुन्छ,
तर वरपर के हुन्छ अँध्यारो हुन्छ त्यसले गर्दा हाम्रो दिमागलाई लाग्छ कि अँध्यारो भएछ भनेर अनि हाम्रो शरीरलाई सुत्नको लागि आदेश दिन्छ त्यसको सट्टा हामीले कोठा सम्पूर्ण कोठा उज्यालो पार्यो भने ए अँध्यारो छैन भन्ने हुन्छ अँध्यारो नभएपछि हामीलाई निद्रा लाग्ने सम्भावना कम हुन्छ त्यसैले सम्पूर्ण कोठा उज्यालो पार्नुहोस् आफ्नो पढ्ने कोठा है त त्यस्तै गरी अब लागौँ आठ नम्बर मुद्दामा हामीलाई थाहा छ नि त होइन र कहिलेकाहीँ हामी धेरै खाना खायौँ भने हामीलाई के हुन्छ निन्द्रा लाग्छ अल्छी लाग्छ अनि पढ्न कहाँ सकिन्छ र त्यसैले हामीले साँझको समयमा हल्का खाना खाने होइन हल्का खाना खायौँ भने हामीलाई पढ्न सकिन्छ लामो समयसम्म बरु एकैचोटि धेरै खाना खानुभन्दा थोरै थोरै होइन ब्रेक टाइममा हामी खायौँ भने हामी लामो समयसम्म पढ्न सक्छौँ होइन आठ नम्बरको बुदा भयो त्यस्तै गरी अब लाग्यो हामी नौ नम्बरको बुदामा हामीले रातको समयमा पढ्दाखेरि पढ्ने बेलामा बेला बेलामा हात खुट्टा मुख धुने गर्नुपर्छ चिसो पानीले हात खुट्टा मुख धुँदाखेरि के हुन्छ हामीलाई निन्द्रा लाग्दैन निन्द्रा भाग्छ होइन निन्द्रा भाग्ने सम्भावना बढी हुन्छ तर फेरि मुख धुने बहानामा हामीले चिसो पानी आँखामा धेरै छ्याप्यौँ भने आँखा रातो हुने आँखा बिजाउने हुन्छ जसले गर्दा हामीलाई पढ्नलाई डिस्टर्ब गर्छ त्यस्तो चाहिँ नगर्नु होला है त अब लागौँ हामी दस नम्बरको बुदामा अब हामी गर्मीको समयमा कतिपय विद्यार्थीहरू टेबल पङ्खाको नजिक बसेर पढ्छौँ जसले गर्दा हामी आनन्द आउँछ र हामीलाई छिटो निन्द्रा लागिहाल्छ अनि टेबल पङ्खाको नजिक बस्दा आँखा सुक्खा हुन्छ र आँखा थकित हुन्छ र निन्द्रा लाग्छ त्यसैले टेबल पङ्खाको सट्टा बरु सिलिङ फ्यान युज गर्यो भने हामीलाई निन्द्रा लाग्ने सम्भावना कम हुन्छ अब लागौँ एघार नम्बरको बुदामा अर्थात् अन्तिम बुदा आजको भिडियोको है त अब हामी अर्को उपाय पनि गर्न सक्छौँ हामी ग्रुप स्टडी गर्न सक्छौँ होइन मन मिल्ने साथीहरू अर्थात् पढ्ने साथीहरू सँगै बसेर हामी छलफल गर्दै पढ्यौँ भने हामीलाई निद्रा लाग्ने सम्भावना कम हुन्छ र हामी धेरै बेरसम्म पढ्न सक्छौँ मैले एघारवटा बुदाहरू कसरी त अध्ययन गर्ने विद्यार्थीले भनेर परीक्षाको समयमा भनेर मैले यहाँ एघारवटा बुदाहरू यहाँहरूसम्म चाहिँ प्रस्तुत गरेँ होइन पक्कै पनि यी बुदाहरू यहाँहरूले अवलम्बन गर्नुभयो र अध्ययन गर्नुभयो भने नियमित रूपमा यहाँहरू अध्ययन गर्नुभयो भने यहाँहरूले परीक्षामा राम्रो अङ्क अर्थात् राम्रो ग्रेड लिएर परीक्षामा सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरू सम्पूर्णलाई परीक्षाको हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा पनि म मुरीमुरी धन्यवाद ज्ञापन गर्दै आजको भिडियोबाट बिदा हुन्छु हस् त धन्यवाद।